नमस्कार, म बेगम नेपाली भटभटी माइला। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एमबी मिडिया नेटवर्क। यो एमबी मिडिया नेटवर्कलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। यदि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएन भने त गाह्रो छ हौ मलाई। जसरी हुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। धन्यवाद। लामा लामा नङ है तिनका कपाल ठाइकट, आदि नङ्लो आदि च्याङ्लो, पाइट माथि टाई सर्ट, निलो छानी पारेली त्यो पिपल पाते उठा, नाइटो मुनि झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर कागज काट्ने बन्छ, रो त दाउरा काट्ने कैची, कुखुरीले पाडो पाइ छक्क परी भैँसी, साठी नागा बुढाले नि रातो कपाल पाल्ने, डिस्को क्याबिन भट्टी हुँदै दिउँसै इज्जत फाल्ने, नातिनीको वयस आयो जिब्बा त पाछन्, ठिटी हेर्दै न्युरोट असन भौतारी दुई थाक्छन्, कलियुग करायो राम्री राम्री तरुणी मास्केर, हजुरबाउको होसै हरायो, म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, पाइक बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ, चोली बनाऊ भगवान् गोली नबनाऊ, हाम्रा बाउको टोपी जब्रो चोली नबनाऊ, हरायो नि नेपालको अस्तित्व, विदेशीकै फेसनमा मस्ती भो, विदेशीकै फेसनमा मस्ती भो। गाह्रो छ हौ मलाई, पैसा नसै साट्टिकै ट्यास ट्यास। लड्ने होइन लड्यो देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई सेवा सेवा र नमस्कार। म हुँ कलाकार विनोद राई, यानि कि घ्याम्पी सुब्बा फोकटलाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एमबी मिडिया नेटवर्क। यो च्यानललाई सेयर, लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अनि अनि पढ्नु पढ्नु, साथमा बेल आइकन पनि छ नि, फेरि त्यसमा पनि क्लिङ गर्न नबिर्सनु होला। बेल आइकन गर्न साथ तपाईँहरूलाई जो च्यानलमा जति जति अपडेट गरिन्छ भिडियोहरू, तपाईँको मोबाइलमा टिङ गरेर घन्टी बजेर आउँछ। ओ माई ला गॉड। रेडी बनाएर राखिदिनु पाते हुन्छ नि यार, यो त हुन्न।